सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तालाई वन्दना। धर्मरत्न सङ्घरत्नमा पनि वन्दना। शासनका आचार्य उपाध्यायदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भक्तजीहरूलाई यो स्थानबाट नै वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर श्रोतागण सज्जनवृन्दहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज भाग कति भयो? 47 47 कि 47? 47। अँ 47 सजिलो। 4 र 7। त सज्जनवर्गहरूलाई गाराओ च निवातो च सन्तुष्टि च। गाराओ च पनि सवर्ण गरिसक्नुभयो। निवातो हिजो निवात सारिपुत्र मास्तवीरको निवात। राहुल सामनेरको निवात धर्म कसरी मनलाई न्युराउनुभयो, झुकाउनुभयो, आफ्नो मनलाई कसरी दमन गर्नुभयो भन्ने कुरा अभिमान गर्न, यदि अभिमान गर्ने हो, फुइँ लगाउने हो भने लगाउन योग्य भएका व्यक्तिहरूले पनि आफ्नो मनलाई त्यसरी निवात धर्मले युक्त बनाए भन्ने प्रसङ्ग। साथै 6 शाक्य राजकुमारहरूले आफ्नो अभिमानलाई कसरी झारे भन्ने कुराहरू हिजो सवर्ण गऱ्यौँ। आज सन्तुष्टि च मङ्गल, सन्तुष्ट हुनु मङ्गल हो। सङ्घ भनेको आफ्नै सम्पत्ति र भएको सम्पत्तिमा के हुनु, सन्तुष्टि। तुष्टि भनेको सन्तोष हुनु। आफ्नो सम्पत्तिमा के हुनु, सन्तुष्ट हुनु। भएकोमा सन्तोष मान्नु। पुग्यो भनेर बस्नेलाई नै सन्तुष्टि भनिन्छ। सन्तुष्ट नभएको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि, यदि खानेकुरा आहार आफूले भने जस्तो भएन भने असन्तुष्ट। बिच्छुहरूलाई हेर्ने हो भने लाउने चिवर सुतीको चाहियो। कलर पनि विभिन्न प्रकारको नि बिच्छुहरूलाई पनि। सामनेर भन्तेजीहरूलाई, अनागारिकाजीहरूलाई आफूले भने जस्तो भएन भने मन सन्तोष हुन्छ त? मनमा के हुन्छ? अशान्ति हुन्छ। हामी त्यागीमा त त्यस्तो हुन्छ भने सज्जनवृन्द, अब हजुरहरू उपासक उपासिकालाई के भन्नु भन्ने ठाउँ छैन। र पनि आफूमा भएकोमा सन्तोष हुनु नै बडा मङ्गल धर्म हो। आफूसँग भएकोमा सन्तुष्ट हुनु नै के हो, असुखी जीवनको कारण हो। हामी दुखी किन हुन्छौँ त भन्दा आफूमा भएकोबाट हामी सन्तुष्ट हुँदैनौँ। त्यस कारणले हामी दुखी हुन्छौँ र हामीहरूको अमङ्गल हुन्छ।
असन्तोषी सदा दुखी हुन्छ र सन्तोषी सदा सुखी हुन्छ सज्जनबिन। भगवान शास्त्रले त्यसै सन्तुष्ट मङ्गल त्यसै भन्नुभएको होइन है। असन्तोषी व्यक्ति जे जति नै उसलाई भए तापनि ऊ कहिले पनि सुखी हुँदैन, ऊ दुखी नै हुन्छ। है भिक्षु भन्तेहरूलाई चतुप्रत्यय हो। दाताले बस्नको निम्ति आवास, चिसो तातोबाट बस्नको निम्ति, समाजमा जानको निम्ति धारण गर्ने एउटा चिवर हो है। अनि बाँच्नको निम्ति सेवन गर्ने भोजन हो। बाइचान्स दुख बिमारी भइयो भने प्राप्त गर्ने औषधि हो। तर त्यतिमा सन्तुष्ट हुन्छन् त भन्दा कहिलेकाहीँ आफै पनि सन्तुष्ट नभएको त्यो क्षणमा कति दुःख हुन्छ भन्ने कुरा त्यागीमा पनि। दाता यो दाताले धेरै दान गर्छ, यसकोमा चाहिँ म जान्छु, त्यो दाताले थोरै दान गर्छ, त्यसमा चाहिँ तिमी जानु है। त हामी सुखी शान्ति बाहिर खोजिरहेका छौँ। भगवान शास्त्र भन्नुहुन्छ मेहनत गर, परिश्रम गर, निकम्मा भएर बस भन्नु त भएको छैन। तर त्यसबाट जे जति लाभ हुन्छ त्यसमा सन्तुष्ट हौ, सन्तोषी हौ। सन्तोष भयो भने त्यो सुखमय जीवन हुन्छ। कुरा बुझ्नु भएन क्या? सुख दुःख कहाँ छ भन्दा आफूमा छ। आफ्नो जीवनलाई सुखी बनाउने कि दुखी बनाउने त्यो पनि आफ्नै हातमा छ हैन त? यो उपदेशबाट है। त सबै धन सम्पत्तिहरू मध्ये नै सन्तुष्टि नै ठूलो धन हो है। खान, बस्न, लाउन, औषधि पाए त भइगयो नि। यी चिजहरू भनेका जीवनमा नभई नहुने यी चार प्रकारकालाई चतुप्रत्यय भन्छ। दाताहरूलाई चाहिने पनि यही हो। खान चाहियो, लाउन चाहियो, बस्नको निम्ति चाहियो, दुख बिमारी हुँदाखेरि उपचार चाहियो। अरू योभन्दा अझै फाल्तु के छ जीवनमा? तर हिजो आज चाहिँ यतिले मात्रै भएन। खाना पनि कस्तो त भन्दाखेरि बाँच्नको लागि भन्दा पनि स्वादको लागि होइन त? लाउन पनि चिसो तातोबाट बच्नको लागि निम्ति मात्रै नभइकन एउटा फेसन भयो, फेसन है। पहिला जीवन वर्षमा 2-4 सेट फेरियो भने ठुलो कुरो हुन्थ्यो। हिजो आज दिनकै 10-12 सेट फेरिराख्ने व्यक्ति पनि छन्। अब जीवन त्यतिमै सीमित भयो। गर्नुपर्ने जुन काम हो त्यो एकदमै कता छोडियो। जुन असार भएको, कुनै सार नभएको पञ्च अरुण काम गुणमा रमाउनेतिर धेरै भयो। नखानु भनेको होइन, बाँच्नको निम्ति खानुपर्छ, लाउनुपर्छ, बस्नुपर्छ, उपचार गर्नुपर्छ। आवश्यकता भन्दा पनि बढ्ती खोज्नु नै के भयो त भन्दा दुःखको कारण भयो। तृष्णा नै हो नि त, एक प्रकारको लोभ नै हो नि त
यो न त्यति भन्छ, कहिले पनि तृप्त छैन, कहिले पनि सन्तोष छैन, कहिले पनि भयो भन्ने छैन है। सन्तुष्ट भनेको आफूले मेहनत गरेर जे जति पनि पाइन्छ त्यसैमा सन्तोष हुनु नै हो सज्जनवर्गहरू। त्यसर्थ सन्तोष हुनु भन्दैमा कुनै काम कारबाही नै नगर्नु, कुनै काम व्यापार नै नगर्नु, परिश्रमै नगर्नु भनेको चाहिँ होइन। गर्नुपर्ने काम सबै ठिक समयमा गर्नु पर्यो, बिहानै उठ्नु पर्यो। व्यापार हो भने त्यो व्यापारमा पुरै दिलो जान लगाएर आफ्नो काम कारबाही गर्नु पर्यो। अबेरसम्म ढिलोसम्म सुत्न भएन। यदि किसान हो भने पनि खेतीपातीको काममा परिश्रम गर्नु पर्यो हैन त। मेहनत गर्नु त अत्यन्त आवश्यकता छ। मेहनत गरेर कमाएको त्यति धन सम्पत्तिहरूमा सन्तुष्ट हुनुपर्छ भने त्यसबाट फेरि सुखमय जीवन जिउनको निम्ति दानादि कुशल पुण्य पनि गर्नुपर्छ है। त्यसमा फेरि प्राप्त भएको त्यो चिजमा पनि आसक्त भएर धेरै लोभेर पनि बस्नु हुँदैन है। प्राप्त भएदेखि सन्तोष हुन, सुखी हुनको निम्ति दानादि कुशल पुण्य पनि गर्न नित्यन्त आवश्यक छ। आफूसँग भएको सम्पत्तिमा सन्तुष्ट नहुँदा नै धेरै दुःख पाइन्छ नि त सज्जनबिन। हाम्रा सन्तोष नभएकै कारणले महाराज अशोकले के गरे? कलिङ्ग युद्ध गरे होइन त। 4 वर्षसम्म युद्ध कोसँग गरे त भन्दा आफ्नै भाइहरूसँग, आफ्नै दाजुभाइसँग युद्ध गरेर कसलाई मारे त भन्दा आफ्नै दाजुभाइलाई। 99 जना दाजुभाइलाई सखाप पारे। 3-4 वर्षको युद्ध, घमासान युद्ध। त्यसमा प्रजाहरू, सेनाहरू कति मरे भन्ने त त्यो लेखाजोखा छैन है। त यस्तो युद्ध किन भयो त? सन्तोष नभएकै कारणले न त हो। धेरै मानिसलाई मारे। जुन सत्ता पाउनको निम्ति उनले आफ्ना भाइहरूलाई, आफ्ना राष्ट्रका वासीहरूलाई दुःख दिए, कष्ट दिए, मारे। अनि त्यो राज्य सिंहासन प्राप्त गरे पश्चात सुखी छन् त, सन्तोष छन् त भन्दा छैनन् सजनले। पश्चाताप भइरहेको छ। मैले जुन राज्य सिंहासन प्राप्त गर्नको निम्ति 4 वर्षसम्म युद्ध गरे, मेरा आफ्ना भाइहरू 99 जनालाई मारे। आफ्नो राष्ट्रमा हेर्दाखेरि विधवा आइमाई कति हो, अनाथ बालबालिकाहरू कति हुनुन्, लुडा लङ्गडा, हात नभएका, खुट्टा नभएका, युद्धमा हात काटेका, खुट्टा काटेका, आँखा अन्धो भएका। त्यो दृश्य हेर्दाखेरि के पाउनको निम्ति मैले युद्ध गरेको? यो राज सिंहासन प्राप्त गरे भने मलाई सुख हुन्छ कि भनेर विजयी भए, युद्ध जिते। तर मनमा आनन्द छ त, मनमा सन्तोष छ त भन्दा सजनबिन पश्चातापको आगोले जलिरहेका छन्। पश्चातापको अग्निले जलिरहेका छन् है। मन दुख्छ त्यो सम्झिँदाखेरि। आफ्नै बुबा समानका दाजुहरू, आफ्नै छोरा समानका भाइहरू, आफ्नै सन्तान, आफ्नै छोराछोरी समानका राष्ट्रवासीहरू
सबै उडास लाग्दो भइरहेको छ, जतैततै मरुभूमि भएको छ, कुनै पनि घरमा शान्ति छैन। प्रजाहरू महाराजको नाम सुन्दै सबै भयभीत छन्, चण्ड शोक। सजनबिन, यो त पछि धर्मले उहाँलाई परिवर्तन गरिदिएर पो अहिले हामीहरूले खुब गौरवसँग नाम लिन्छौँ, श्री धम्माशोक। लिनु पनि पर्छ पछि जुन काम गरे, तर उनको त्यो फ्ल्याग बेस्टमा गएर हेर्ने हो भने ओहो बडा भयावह, कति शोक, कति सन्ताप, कति दुःख, कति पीडा, त्यो व्याख्या गरेर साध्य छ त भन्दा छैन। यो सबै के हो त? धर्म नबुझ्दाखेरि यस्तो हुन्छ, सत्पुरुषको सङ्गत गर्न नपाउँदाखेरि यस्तो हुन्छ है। खैर यो टपिक्सलाई यतिकै छोडिदिउँ, अगाडि बढौँ। सन्तुष्टि होइन त हामीहरूको टपिक्स। आफ्नो सम्पत्तिले अथवा उपलब्ध सम्पत्तिले के हुनु? तुट्टी सन्तुष्ट हुनु। उपलब्ध भएकोले, लाभ भएकोले सन्तोष मान्नुलाई नै सन्तुष्टि भनिन्छ। यो सन्तुष्टि नहुनेसँग कमर्सियल खानपान, वस्त्र आदि प्रयोग गर्नु पर्यो भनी मनमा बडा शान्ति हुन्छ, बडा दुःख हुन्छ है। आज पनि यही, भोलि पनि यही, आजको तरकारी पनि यही, भोलिको तरकारी पनि यही, आजको लुगा पनि यही, भोलिको लुगा पनि यही। हो म त दीर्घायु, मेरो त आयु पनि छोटिन्छ होला यही हिसाबले हो भने, हैन? असल असल राम्रा राम्रा वस्तुहरू किनी उपभोग गर्नाले सम्पत्ति खेर पठाउने गर्दछन्। आर्थिक आर्जन गर्नेहरूमा सन्तुष्ट भएन भने सम्पत्ति आर्जन गर्न सक्दैनन्। त्यसैले सन्तुष्टि लौकिक क्षेत्रमा धेरै आवश्यक छ। लौकिक क्षेत्रमा मात्र होइन, धर्ममा उद्योग र अभ्यास गर्नेहरूमा त झन् अत्यावश्यक छ, हैन? हामीहरूको उपसम्पदा हुँदा अथवा गेरुवा वस्त्र धारण गर्दाखेरि पहिल्यै हामीहरूको के भन्ने सम्झौता हुन्छ भनौँ न, एक प्रकारको। म भिक्षाटनै गरेर खान्छु, जे जस्तो प्राप्त हुन्छ, श्रद्धाले मलाई जे जस्तो प्राप्त हुन्छ त्यसबाट मैले आफ्नो जीविकोयापन गर्छु अथवा गर्नुपर्छ भन्नुहुन्छ गुरु आचार्यले। हस्, मैले गर्छु। यदि आफ्नो अतीतको कर्मले, दाताहरूको श्रद्धाले निमन्त्रणा गरे, बिहारैसम्म ल्याएर पुर्याइदिए भने ठिकै छ, होइन भने म आफ्नो भिक्षाबाट प्राप्त भएको त्यो भोजनबाट सन्तुष्ट हुनुपर्ने हो नि, होइन? तर मलाई अलिकति चिसो भयो, अलिकति तातो भयो, अलिकति अमिलो भयो, अलिकति नुनिलो भयो भने मन त मनै हो सजनबिन है। त्यही भएर भगवान शास्त्रले भिक्षु हुने व्यक्ति 20 वर्ष पुगेको छैन भने भिक्षु नबनाउनु भन्नुभएको छ। किन? उनले सहन गर्न सक्दैन, भोकलाई पनि सहन सक्दैन, प्यासलाई पनि सहन सक्दैन। ऊ भोक प्याससँग ऊ लड्न सक्दैन। रुखो सुखो घरमा पो सजनबिन आफूले भने जस्तो अर्डर गर्न पाइयो त? यहाँ त अर्डर होइन नि, यहाँ त श्रद्धाको कुरा, आफ्नो पुण्यको कुरा छ। दाताहरूको श्रद्धा र आफ्नो पुण्यको कुरा छ। भगवान शास्त्र भैरञ्ज ब्राह्मणको गाउँमा जाँदाखेरि हेर्नुहोस् त,
3 महिनासम्म एक बर्खावास पूर्ण 500 भिक्षुहरूका साथमा घोडालाई खुवाउने आहार चाहिँ एक व्यापारीले छुट्याएर त्यहीँबाट अलिकति योग्य बनाएर चाहिँ 3 महिनासम्म खुवाउँदाखेरि कुनै भन्तेजीहरूमा अलिकति हतोत्साह पनि भएनन् रे। भयो भगवान शास्त्र, हामी यहाँ नबसौँ, अब हामी अन्तै जाउँ जहाँ हामीलाई दाताहरूले श्रद्धा गर्छन्, जहाँ मिठो मिठो आहार दान गर्छन् है। त हामी त त्यस्तो शासनमा पो प्रवचित भएकाहरू हौँ त। अनि सानो सानो यो खाने बस्ने लाउने कुराबाट नै असन्तुष्ट भयौँ भने माथिको धर्म जुन हामीहरूको टार्गेट के हो? निर्वाण। वाव, निर्वाण भनेको बुझ्नुहुन्छ नि भनेको नभएको, वाण भनेको तृष्णा। काश्यप महास्तवीरको सम्झना आउँछ। काश्यप महास्तवीरलाई कुष्ठरोगीले भोजन दान गर्दा उहाँले भोजन हातले राखिदिनु भएको, त्यो कुष्ठरोगले पाकेको त्यो औँला पात्रोमै खस्छ सजनबिन। है, बुद्ध शासनलाई हेर्दाखेरि कहिलेकाहीँ सम्झिँदाखेरि पनि जिउ पनि झृङ्ग भएर आउँछ। कसरी प्राणीहरूप्रति करुणा, दया, मैत्री राखेर यो शासनलाई लिएर आउनुभएको, यो शासनको परियति प्रतिपत्तिलाई पुरा गर्नुभयो भन्ने कुरा सुन्दाखेरि पनि झृङ्ग हुन्छ। अब बिचारा त्यो कुष्ठरोगीको औँला खस्यो, अब भन्तेले खानुहुन्नलाई फ्यालिदिनुहुन्छ होला भन्ने लाग्दाखेरि भन्तेले त्यो व्यक्तिको दाताको मनसाय बुझेर त्यही एक योग्य ठाउँमा चाहिँ बस्ने इच्छा गर्दाखेरि त्यो कुष्ठरोगीले आफूमा भएको एउटा लुगा पछौरा आदि बिछाइदिन्छन् र एउटा घरको भित्ताको छेउमा बसेर चाहिँ त्यो औँलालाई छेउमा साइडमा राखेर उसले दान गरेको भोजन सेवन गरिदिनुहुन्छ। कति खुसी हुन्छ त्यो बिचारा रोगी। त्यो भन्तेजीले त्यो सेवन गरेको, भन्तेजीलाई दान गरेको पुण्यले त्यो कुष्ठरोगीको जीवन कल्याण भएर जान्छ। यस्ता काश्यप महास्तवीरका त धेरै घटना पो छन् त। एकजना अर्काको घरमा काम गर्ने दासी, हिजको बासी जाउलो, त्यो पनि पोखेको रे। त्यो पोखिँदाखेरि उठाउँदाखेरि झारपात पनि थियो रे त्यो भोजनमा, बासी। अर्को दिन भिक्षामा आउनुभयो भन्तेजी। धनी मानीले दान गर्दाखेरि भन्तेजीले पात्रोको ढकनो नै खोलिदिनु भएन, कभरै खोलिदिनु भएन बिर्को। उसले पनि त्यो खाना खाइ छैनन्, बिचरा त्यो दासीले पनि हेर्दैछन्। भन्तेजीलाई त्यो साउजीहरूले दान गर्दाखेरि त्यो दान स्वीकार्नुहुन्न। यसो हेर्दा कतै भन्तेजीले मलाई उपकार गर्न आउनुभएको त होइन। प्रसन्न मनले भन्तेजीसँग आएर वन्दना भन्दाखेरि पनि मन पनि काँप्छ सजनबिन। कसरी चाहिँ आचरण गरेर जानुभयो ती भन्तेजीहरूले। भगवान शास्त्रले यो शासनलाई कसरी स्थापना गर्नुभयो भन्दाखेरि रगतले लेखिएको शासन भनिन्छ। 4 असङ्ख्य 1 लाख कल्पसम्म यो शील समाधि प्रज्ञा, आज जुन भनौँ न मङ्गलसूत्रको धर्मोपदेश हुँदैछ भने यो मङ्गल धर्मोपदेशलाई उपदेश गर्नको निम्ति हामीले पो मङ्गल धर्मोपदेश कति सजिलो गरी भनिदिन्छौँ। तर यो सर्वयुक्त ज्ञानले जानेर, हुन त यो मङ्गल भनेर त राजगृहमा पनि त कुरा त चलेकै हो नि होइन, संस्थागरमा राजाहरू मिटिङ गर्ने भवनमा। तर कुनै लोकका प्राणीहरूले त्यो सही मङ्गल, ठ्याक मङ्गललाई भन्न सके? सबै दृष्टि मङ्गल, मिथ्या दृष्टि मङ्गल। कुनै रुखठ भूमठ, कुनै चतु महाराजीका कुनै 6 देवताका देवलोकहरूले कुनै यो मङ्गल हो भनेर भन्न सके? मनन गर्नुहोस् त। कुनै ब्रह्मलोकका ब्रह्मजीहरूसम्म पनि पुग्यो यो खबर। यसको कोलाहल भयो, चिन्तन गरे, मनन गरे।
तर यो मङ्गल हो भनेर सबैलाई चित्त बुझ्ने गरी उपदेश दिन सके? भगवान शास्ता जब लोकमा उत्पन्न हुनुभयो तब न ती देवताहरूको प्रश्नमा भगवान शास्ताले महाकरुणालाई अगाडि राखेर सर्वज्ञत्व ज्ञानले रातिको समयमा, कुन समयमा? देवताहरू आउने भनेको 10 देखि 2 बजेसम्म। हामी त्यतिखेर के गर्छौँ? राति 10 देखि 2 सम्म हामी सपना देखिरहेका हुन्छौँ, हो कि होइन? भगवान शास्त्रहरूको त्यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको गुणहरू कहिलेकाहीँ मनन गर्दाखेरि पनि आङभरि रौँ ठाडो भएर आउँछ सजनबिन्द है। त यसरी भन्तेजीहरूले उपकार गर्नुभएको यो शासन है, धर्मको क्षेत्रमा पनि त्यति नै आवश्यकता छ। यसरी सन्तुष्ट भइएन प्राप्त भएको त्यो भोजनमा, प्राप्त भएको त्यो आवासमा, प्राप्त भएको त्यो वस्त्रमा, प्राप्त भएको त्यो औषधिमा भने कहाँदेखि मङ्गल हुने, कहाँदेखि सुख हुने? सुख हुने चास छैन। रत्नकै महल बनाइदिए पनि सुख हुने चास छ त छैन भन्ने कुरा रत्नकै भन्दाखेरि सजनबिन म अलिकति एउटा जातकतिर म जम्प गरेँ। परपूर्वकालमा बनारसबाट केही व्यापारीहरू व्यापारको सिलसिलामा मरुभूमि हुँदै जानुपर्ने भयो। त एकजना भलात्मी व्यापारी पनि आफ्नो त्यो बैलगाडामा माल सामानहरू लादेर त्यो व्यापारीको टोलीमा एउटा नाइकेको रूपमा, लिडरको रूपमा अगाडि बढ्नुहुन्छ। जाँदा जाँदै पानी सिद्धिन्छ, मरुभूमि आउँछ अनि एउटा पुरानो इनार भनौँ कुवा जस्तो ठाउँ देखेपछि त्यहाँ खन्न सुरु गर्छन्। व्यापारीहरू सबै मिलेर खन्ने क्रममा जे होस् उहाँहरूलाई पानी प्राप्त हुन्छ, खुसी हुन्छन्। अनि पानीको सँगसाथमा फलाम, तामा पनि प्राप्त हुन्छ, झन् खुसी हुन्छन्। अझै खन्ने क्रममा चाँदी पनि प्राप्त हुन्छ, अझ खुसी हुन्छन्। अझै खन्दै जाने क्रममा सुन पनि भेला पर्छ, अझै खुसी हुन्छन्। एवं प्रकारले खन्दा खन्दै अझै खनिज पदार्थहरू, अझै सुनभन्दा पनि अझै मोल पर्ने हिरा मोतीहरू, रत्नहरू, रुबीहरू, डायमन्डहरू के छन् अब हैन, सप्तरत्नहरू फेला पर्यो। त्यति भएपछि ती सन्तुष्ट हुने एक भलात्मी व्यापारीले ल यतिमा भयो, अब अझै के चाहियो? सप्तरत्न पनि प्राप्त भइसक्यो, भयो, अब नखन भनेर भन्दा होइन अझै खन्ने भन्छ। बाबु भइदिएको अझै के चाहियो? सुन पनि पाइयो, चाँदी पनि पाइयो, सप्तरत्न सबै गाडा बेलगाडा भरियो आफूले ल्याएको त्यो कन्टेनर भनौँ न अहिलेको हिसाबले हैन। माल सामानहरू एक्सपोर्ट इन्सपोर्ट गर्ने, यो देशबाट त्यो देशबाट यो यसरी ल्याउने लिएर जाने क्रममा जुन हुन्छ नि कन्टेनरहरू, ठुलो रेलको डिब्बा जस्तो। त अब नखन भन्दा भन्दै अझै पनि त्यो असन्तुष्ट भाव भनौँ न, त्यो एउटा तृष्णा भनौँ न, त्यो अतृप्त भाव अझै खन्दै जाने क्रममा तल नाग भवन रहेछ लाग्यो नागलाई। अनि लागिसकेपछि त अन्त रिस त उठ्ने नै भयो। त्यहाँदेखि रिसले आँखा मुख के खोलेको मात्रै सबै बस्छ। खालि त्यो एकजना जसले चाहिँ नखन्नको निम्ति अनुरोध गर्नुभएको थियो, जो चाहिँ सन्तुष्ट भई बक्सिन्थ्यो, उहाँ एकजना मात्रै बाँच्नुभयो। बाँकी सबै
त्यहीँको त्यहीँ सबै सोत्तर। त यस्तो हुन्छ सजनबिन। त्यही भएर असन्तोष भनेको नै दुःखको कारण हो, सन्तोष नै सुखको कारण हो। अवश्य हो, सन्तुष्टको विपरीत लोभ हुनु, महिच्छक हुनु। महिच्छक भनेको ठुलो इच्छा, धेरै अनावश्यक लोभ भएकोले धर्म प्राप्तिमा भयङ्कर विघ्न बाधा रुकावट हुने गर्दछ। लौकिक क्षेत्रमा पनि त्यति नै विघ्न बाधा गर्छ भनेपछि त्यो ठुलो इच्छा महिच्छुक भन्ने जुन हो त्यो चाहिँ धर्म प्राप्तिको निम्ति पनि अत्यन्त भयङ्कर विघ्न बाधा रुकावट हुने गर्छ। त्यसैले भगवान् शास्त्रले मैत्री र करुणालाई अगाडि सारेर उक्त ठुलो इच्छालाई, ठुलो लोभलाई नीच बताई बक्सनु भएको छ र अनि सन्तुष्टको प्रशंसा गरी बक्सनु भएको छ। परमोत्तम सम्पत्ति, परम उत्तम सम्पत्ति नै के हो त भन्दा सन्तुष्टि परमम धनम। सजनबिन, यो शब्द नबिर्सिनुहोस्। फेरि एकचोटि दोहोऱ्याए, सन्तुष्टि परमम धनम। सन्तुष्टि नै के हो? परम उत्तम धन हो, सम्पत्ति हो भनी भगवान् शास्त्रले यो धम्मपदमा आज्ञा गरी बक्सेको छ। नीति आचार्यहरूले पनि सन्तोष समान धन अरू छैन भनेका छन्। सन्तोषतुल्यं धनं मथि नन्यं, यो चाहिँ नीतिचार्यहरूको भनाइ। सन्तोषतुल्यं धनं मथि नन्यं, सन्तोष समानको धन अरू कुनै पनि छैन भनेका छन्। लोकमा सम्पत्ति भयो भने जे पनि पूर्ण हुन सक्ने हैन। लोकमा धन सम्पत्ति छ भने हामी जे पनि गर्न सक्छौँ नि त। आज एकजना उपासकले खै भन्थे घर पनि फनफन्ती घुम्ने रहेछ भन्दै हुनुहुन्थ्यो। आफूलाई जुन डाइरेक्सनमा त्यो घरलाई घुमाउन चाहेको हो, घर बनाएको छ 5, 7, 8 कति तल्ला छ हैन, अनि आफ्नो त्यो रुमलाई जतातिर घुमाउन चाह्यो त्यतै घुमाउन मिल्ने रे, मान्छे जस्तै नै। यस्तो पनि त हुने रहेछ। यहाँ पनि के त भन्दा भन्न चाहेको के भन्दाखेरि सम्पत्ति छ भने हामीहरूले लौकिक क्षेत्रमा हामी के चाहन्छौँ हैन, त्यो चिज वस्तुहरू जुन सम्पत्तिबाट सम्भव हुने त्यो कार्यहरू सहज रूपमा हामी गराउन सक्छौँ है। सम्पत्ति भयो भने जे पनि पूर्ण हुन सक्छ हैन। हिजो आज अब के हो, अब मलाई मनुष्य लोकमा मलाई बस्ने इच्छा भएन, ऊ चन्द्रलोक जाने भन्दा पनि करोडौँ अरबौँ हुने व्यक्तिलाई त्यहाँ पनि पुर्याइदिन्छन् भनौँ न, केही दिनको लागि, केही महिनाको लागि। त्यस्तै सन्तोष मान्न सक्नेसँग सबै परिपूर्ण भइरहने हुनाले नै सन्तोषलाई सम्पत्तिको रूपमा आरूढ गरिराखेका हुन् है। धन सम्पत्ति भएको व्यक्तिले जे पनि पूर्ण गर्न सक्ने जस्तै जुन व्यक्ति सन्तोष छ, सन्तोष मान्न सक्नेसँग परिपूर्ण भइरहने हुनाले सन्तोषलाई सम्पत्तिको रूपमा दाँजेर बताइएको छ। तर सम्पत्तिले गर्न नसकिने सम्पन्नतालाई सन्तुष्टि भएका व्यक्तिले उपलब्ध हुने, जुन व्यक्ति सम्पत्तिवानले गर्न नसक्ने त्यो चिजलाई पनि सन्तुष्ट भएका व्यक्तिले चाहिँ उपलब्ध हुने गरी गर्न सक्ने सन्तोषलाई त्यही भएर परम धनको रूपमा भगवान् शास्त्रले प्रशंसा गरी बक्सेको सजनबिन। एकपटक आफ्नो जीवनमा पनि सन्तोष भएर बसिहेर्नु न, जे छ त्यसमा। अघि पनि भनिसकेको छु,
त्यसो भन्दैमा निकम्मा भएर बस्ने भनेको होइन। परिश्रम खूब गर्नुपर्छ, मेहनत खूब गर्नुपर्छ है। परिश्रम गर्ने, मेहनत गर्ने, त्यहाँबाट जे जस्तो आफूलाई उपलब्ध हुन्छ, जे जति आफूले प्राप्त हुन्छ, त्यसबाट नै आफू सन्तोष भएर बस्ने। त्यो टेक्निक त बुद्धानुयायीहरूलाई भन्नु पर्दैन। भगवान शास्त्रको मूल उपदेश नै के हो? सबै संखारा अनिच्चा, सबै संखारा दुःख, सबै धम्मा अनात्मा भन्ने यो तीनटा मूल सूत्रले नै खत्म भइरहेको छ। सबैलाई समेटिदिनु भएको छ। चाहे प्राप्त हुँदा होस्, चाहे गुमाउनु पर्दा होस्, हरेक परिस्थितिमा यो कुरालाई मनन गर्न जान्यो, धर्मलाई गहिराईसम्म बुझ्यो, पाउँदा पनि के खुसी। प्राप्त हुनु भनेको नै के हो? एक दिन गुमाउनु। जन्मिनु भनेको नै के हो? एक दिन मर्नु। भनेपछि गुमाउँदाखेरि दुखी हुनुपर्ने ठाउँ पनि छैन, पाउँदा प्राप्त हुँदाखेरि खुसी भएर नाच्नु, फुरुङ फुरुङ हुनुपर्ने ठाउँ पनि छ त भन्दा छैन। भगवान शास्त्रको मङ्गल धर्म उपदेशले त व्यक्तिलाई त ठक्क माझमा ल्याएर पो राखिदिन्छ त। भगवान शास्त्रले त्यसै सित्तैमा मिडल वे भनेर मझिमा प्रतिपदा भन्नुभएको होइन नि। यो मध्यम मार्गलाई अपनाइयो भने न त जीवनमा फुरुङ फुरुङ हुनु छ, न त जीवनमा दुखी हुनु छ, होइन त? त सजनबिन यसरी चाहिँ राम्ररी मनन गर्न सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ। भगवान शास्त्रले त्यसै नै सन्तुष्टिलाई प्रशंसा त्यसै गर्नुभएको होइन। जसको चित्त सन्तुष्ट भइरहन्छ उसँग सबै सम्पत्तिहरू भइरहन्छन्। सजनबिन फेरि भने यो शब्दलाई नोट गर्नुहोस्। जसको चित्त भन्ने मन सन्तुष्ट भइरहन्छ उसँग सबै सम्पूर्ण सम्पत्तिहरू भइरहन्छन्। विश्वास गर्नुहुन्छ या नै भगवान शास्त्रको वचन है? अघि भनिहाले टपिक्समै, सन्तुष्टि परमम धनम है। खुट्टामा जुत्ता लगाइराखेकालाई सम्पूर्ण पृथ्वी नै छालाले ढाकिराखे जस्तो भइरहन्छ है। सन्तुष्टि नभएका कुनै कुनै सम्पत्तिवालाहरू पनि समेत लाभ गर्न नसक्ने, सन्तुष्टि नभएका कुनै कुनै सम्पत्तिवाला करोडपति अरबपतिहरू भनौँ न अहिलेको भाषामा, मिलियन बिलियन, त्योभन्दा माथि के छ भन्नुहोस्, मलाई पनि थाहा छैन। मलाई थाहा भएको मिलियन बिलियन होइन त, अरबपति खरबपति। त्यो माथि गएपछि हाम्रो अब हिमालय देश भएको हुँदाखेरि बरबपति भनौँ। अरब बरब, अरब खरब बरब भनेपछि त हिमशिखरै पुग्यो नि त होइन। माउन्ट एभरेस्ट सबसे उच्च शिखरमा पुग्यो। त्यसमा सम्पत्तिवाला समेत लाभ गर्न नसक्ने जस्ता त्यति सम्पत्ति सन्तुष्ट भएका गरिबले पनि हासिल गर्न सक्छन् भनेर जान्नु बुझ्नु नित्यन्त आवश्यकता छ है। यो सन्तुष्टि मङ्गल बडा कल्याणदायी मङ्गल। सन्तोष भएमा धेरै स्वादिलो हुन्छ भने चाहिँ सन्तोषी व्यक्तिहरूसँग धेरै मानसिक सुख भइरहने हुनाले लौकिक आचार्यहरूले सुखको मूल भनेको नै सन्तोष हो भनेर भनिरहेका छन्। सुखको मूल जरो भनेको नै के हो? सन्तोष। तर शिक्षाको क्षेत्रमा कसैले यति भएपछि त पुग्यो नि भनेर, अथवा आर्थिक क्षेत्रमा पनि यति भयो भने त पुगिहाल्यो नि भनेर शिथिल ल्याउन सक्छन्। यसरी शिथिलता ल्याउनु सन्तुष्टि होइन, त्यो चाहिँ पछि हट्नु मात्र हो। धार्मिक क्षेत्र र लौकिक क्षेत्रमा समान रूपले निष्कर्ष निकाल्न
योग्य छैन। जस्तै धर्ममा मात्र उद्योग र अभ्यास गरिरहने, जस्तै हामी पर्वजार्थीहरूको भिक्षु सामनेर गुरुमाजुहरूको निम्ति भए सम्पत्ति सम्बन्धी जति जति अल्पेच्छा भइन्छ उति उति नै राम्रो हुन्छ। यो चाहिँ है सम्पत्तिको विषयमा भिक्षु भन्ते सामनेरहरू जति जति चाहिँ अल्पेच्छा हुन्छन् त्यति त्यति नै मङ्गलदायी काम हो। लौकिक गृहस्थीहरूको निम्ति त्यसो होइन। फेरि यहाँनिर फेरि कम्पेयर गर्नुहुन्छ कि भनेर धार्मिक क्षेत्रमा नै पनि ग्रन्थ साहित्यमा विद्वान बन्दैमा सन्तोष मानिरह्यो भने पनि त्यो कमजोर र पछि हटेको भाव मात्र हो। ओ हाम्रा त्रिपिटकधर भन्तेजीहरू पनि पढि नै रहनुहुन्थ्यो आँखा देखुन्जेल। ऊ हाम्रो जुन यो दीपनीहरू लेख्ने सेयाडको युगमा त सजनबिन यसरी लाइट पनि थिएन, बिजुली बत्ती थिएन है। तेलबाट बत्ती बालेर चाहिँ पढ्नुपर्ने, राति 2 बजीसम्म उहाँले लेख्नुभएका ती किताबहरू बिहान उठेर हेर्दाखेरि आँखा नै निस्किने हो कि जस्तो हुँदा, राता राता गोलभेडाको डल्लो जस्तो है। त मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अस्ति मात्रै एकजना उपासकको एउटा घरमा गएको, छोरीको मन्थली इन्कम भन्थे 5 लाख जस्तो होला अहिले। तर भन्थे उसको चस्मा त फेरि खोल्यो भने आँखा देख्दैन नि। उसले धेरै मेहनत गर्यो, रातभरि पढ्थ्यो, धेरै मेहनत धेरै कोसिस गरेर पढ्यो। त परिश्रम त गर्नुपर्छ है। धार्मिक क्षेत्रमा नै पनि ग्रन्थ साहित्यमा विद्वान भन्दैमा सन्तोष मानिरह्यो भने त्यो कमजोर र पछि हटेको भाव मात्र हो, प्रमादी स्वभाव हो त्यो। मार्ग र फल लाभ हुने अवस्थामा नपुगुन्जेलसम्म अटुट रूपमा उद्योग गरिरहनुपर्छ। त्यस्तै नै सांसारिक मानिसहरूका लागि अझै कर्तव्यहरू रहेका छन् सजनबिन्द। आफूलाई मात्रै हेरेर हुँदैन नि, हामी समाजमा बसेका सामाजिक प्राणीहरू हौँ। पारिवारिक कर्तव्यहरू छन्, आफ्नो कुल वंश खानदानको कर्तव्यहरू छन्, आफू बस्ने नगरको कर्तव्यहरू छ, आफू बस्ने प्रदेशको कर्तव्यहरू छन्, आफू बस्ने सिङ्गो राष्ट्र देशप्रतिको कर्तव्य रहेको हुँदा ती कर्तव्यहरूका लागि सम्पत्तिहरू खोज्नुपर्छ नै। गरिब भएर त भएन नि, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। भन्तेले सन्तोष भएर बस्नु भन्नुभएको छ। अब आइसुखे जे छ हुँदैन त्यस्तो खालको आइसुख्य। भगवान बुद्धलाई हेर्नुपर्छ, भगवान बुद्धका श्रावक सङ्घहरूलाई हेर्नुपर्छ। उहाँहरूले कति घण्टा काम गर्नुहुन्छ दिनमा। भगवान शास्ताको त 22 घण्टा भन्नेको छ। हिजो आज हाम्रो यो एसियामा हेर्नुहोस्, जापानमा कति घण्टा काम गर्छन्? मिनिमम 14-16। हाम्रो एकजना उपासक 18 घण्टासम्म काम गरे रे जापानमा गएर। दिनमा हुन्छ कति? 24 घण्टा। उहाँले काम कति गर्नुभयो? 18 घण्टा। तब आफै विचार गर्नुहोस्। त्यसै त्यो माथि पुगेको होइन, के गरेका हुन् उनीहरूले पनि? परिश्रम गरेका छन्, मेहनत गरेका छन्। त तपाईँ हामीहरूले पनि मेहनत गर्नुपर्छ आफ्नो परिवारको कर्तव्यको निम्ति, आफ्नो कुल वंश खानदानको निम्ति, बुद्ध शासनको निम्ति, रगतले लेखिएको यो शासनलाई बचाउनको निम्ति, बहुजन हितको निम्ति। जबसम्म बुद्ध शासन छ तबसम्म उज्यालो प्रकाश छ। जब बुद्ध शासन छैन लोक अँध्यारो हुन्छ। अघि भर्खरै मैले मङ्गलसूत्रको प्रसङ्गमा पनि भने, सम्पूर्ण मनुष्यहरूले, देव ब्रह्माहरूले 12 वर्षसम्म चिन्तन मनन गर्दा पनि मङ्गलको निष्कर्षमा पुग्न सकेनन्। त केवल भगवान शास्ता आएर यो ठक्क
टक्क टच स्विचलाई अन गर्दै जस्तै झल्ल पारिदिएपछि मङ्गल भनेको त यो पो रहेछ। त बुद्ध शासन लोभ भयो भने सबै यी शिक्षाहरू लोभ हुन्छन्। अनि तपाईँ हाम्रा सन्ततिहरूको के हाल हुन्छ अब मनन गर्नुहोस् है। बरु पश्चिमा देशहरूमा बुद्धं शरणं गच्छामि नभन्लान्, तर भगवान् शास्त्रका ती शिक्षाहरू मजाले अभ्यास गरेका छन्। ती रुल्सहरूलाई, ती नियमहरूलाई खुब राम्ररी फलो गरेका छन्। हिजो आज त बुद्धं शरणं गच्छामि भन्ने पनि भइसक्यो। युगान्डामा पनि भन्तेजीहरू चिवर लगाएर सामनेरहरू बनेर शासन गरिरहेका छन् है। त केही गरी सकिएन भने जसरी हुन्छ त्यसरी सन्तोष मान्नु परे पनि, सक्षम हुँदा पनि उन्नति र विकास ठप्प रोकिने गरी सन्तुष्ट हुनु साँच्चीकैको वास्तविक सन्तुष्टि नभई हतोत्साह र निष्क्रियता मात्रै ठहरिन्छ। त सज्जनवर्गहरू, आज अलिकति बोलाइ पनि लामो भयो जस्तो छ। जे होस्, सन्तुष्टि मङ्गल कति आवश्यकता छ भन्ने कुरा यति भन्ने केही बुझ्नु पनि भयो। त बाँकी रहेका धर्मोपदेशहरूलाई यदि कर्मले साथ दिएछ भने भोलि फेरि निरन्तर दियौँला भन्दै सबैले सन्तुष्टि मङ्गललाई प्राप्त गर्न सकुन्। जे जस्तो आहार भए पनि, जे जस्तो विहार भए पनि, जे जस्तो सुकै सिचुएसन भए तापनि आफ्नो मनलाई शान्त राख्न सकुन्। त्यो आफ्नो कर्तव्यलाई पूरा गरेर चाहे सुखदको होस् चाहे दुःखदको होस्, चाहे मङ्गल कार्य होस् चाहे अमङ्गल कार्य होस्, जुनसुकै स्थितिमा पनि आफ्नो मनलाई ठिक ठाउँमा सन्तुलित बनाइराखेर सन्तोषपूर्वक जीवन जिउन सकोस्। त्यो सन्तोषपूर्वक जीवन जिउने कला भनेको त अघि भनिहालेँ। अनिच्छानुपस्सी विहरति। अनि यस्ता भगवान् शास्त्रले बताउनु भएको त्यो कर्मस्थानको अभ्यास गरेर, मनन गरेर, चिन्तन गरेर भावितामय ज्ञान उपलब्ध गर्न सकियो भने अवश्य पनि सन्तोष भइने नै छ भन्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे दानम् आसवख्यया वहं होतु, इदं मे दानं निब्बानस्स पच्चयो होतु, इदं मे दानं सबे सता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।